हे बरसँगै पिपल दिन्छ सधैँ शीतल सानो माया त्यस्तै तिम्रो छ माया ए हट्यो मनको पिर मुटु तिमीतिर सानो माया न दाया न बाया वाइफेन्ड गर्लफ्रेन्डभन्दा जति जिस्किने चल्ने जति मनका कुरा खोल्ने हुन्छ नि बुढाबुढी भएपछि खोल्नु हुँदैन बुढाबुढी भएपछि म जिस्किने चल्नु हुँदैन मलाई त किडन्याप गरेर ल्यायो नि उहाँले मलाई त्यस्तो लभ परेकै थाहा थिएन नि त्यति बेला कहाँ लभ भन्ने कुरै थाहा हुन्थेन अनि उहाँको अब त्यो कलाकारिता त एकदम राम्रो हो होइन गीत पनि गाउनुहुन्थ्यो पहिला गीत पनि एकदमै राम्रो मिठो गाउनुहुन्छ उहाँले होइन इन्डस्ट्रीमा धेरै कुराहरू अब व्यापक रूपमा छन् नि त नराम्रो कुराहरू पनि फैलिरहेछन् होइन त्यही भएर अलिकति केही मात्रामा त नराम्रो पनि हो भन्ने लाग्छ मलाई किरण दाईको राता मकै चोकै बनिएको छ राता मकैको चोकले उहाँले आफैले बनाउनु भएको छ राता मकै मार्ग बनिएको छ उहाँकोबाट इतिहास भएछ नि त हे कता कता देखे झैँ लायो यो रूपले कटकै मन खायो इमाडुल हाम्रो गाम त्यो फिल्ममा चाहिँ विराज भट्ट हिरो सुशील छेत्री र विराज भट्ट अनि सुशील छेत्री चाहिँ इनिसबाट हुनुहुन्थ्यो म चाहिँ हलदारको रोल थियो अनि प्रमोद भण्डारी डाइरेक्टरले चाहिँ मुस्कानजी एउटा केही थियो छैन तपाईँसँग यही अनुहार नपरे कति हातहरू हेर्छ सहिले हे मनको इच्छा झन् बढ्दै गइरहेछ कहाँ देखम र हो कहाँ भेटम भइरहेछ सुनको गजुरलाई हो सुनको गजुरलाई कहाँ देखम कहाँ भेटम मेरो हजुरलाई। दर्शक महानुभाव नमस्कार, म गोपी कृष्ण। आज विशेष बसाइरहेको छ तपाईँले टेलिभिजनको पर्दामा लामो समयदेखि हेर्नुभएको पात्र, विशेष गरी आज तपाईँले निकै नै मन पराउनु भएको टेली सिरियलहरू जिरे खुर्सानी, तितो सत्य, मेरी बासै, पछिल्लो समय ब्रेक फेल लगायत थुप्रै चलचित्रमा पनि अभिनय देख्नुभएको, निकै नै मन पराउनु भएको धनराम मुस्कानको घरमा आइपुगेको छु म। यति भन्ने बित्तिकै तपाईँलाई स्मरण पक्कै पनि भयो। यति मात्र होइन, मुस्कानजीको जहाँसम्म लाग्छ केही कुराहरू थाहा पाइसक्नु भएको छ, तर पनि आज यो अर्थमा यो एपिसोड अलिक विशेष रहेको छ कि आज मुस्कान दम्पतिसँग छु म, त्यस कारणले अलिक विशेष हुनसक्छ। गमला केसी र मुस्कानजीसँगको अन्तरङ्ग कुराकानीहरू हुनेछ, किनकि अहिलेसम्म तपाईँलाई थाहा नहुनसक्छ उहाँहरूको पर्सनल कुराहरू अर्थात् पर्सनल लाइफको कुराहरू, विवाहगतको कुराहरू, किनकि लामो समय भइसकेको छ विवाह गरेको, कलाकार क्षेत्रमा आएको 3 दशक भइसकेको छ भन्दाखेरि उहाँ अभिनय चलचित्र र टेलिसिरियलको अभिनय मात्र होइन, एक गायक पनि हो, त्यो पनि सफल गायक। यावत कुराहरू छन्। यति मात्र तपाईँलाई कलाकारिताभन्दा बाहेकका कुराहरू चाहिँ बढी इन्ट्रेस्टिङ आज हुनसक्छ, किनकि सर म्याम दुवै सँगै हुनुहुन्छ। अब स्वागत गरौँ, दुवैजनालाई स्वागत गरौँ। नमस्कार। एकदम दर्शकलाई मैले भने आज मुस्कान सरको मात्रै कुराकानी हुँदैन, म्यामको पनि कुराकानी हुने भएका कारणले आज केही इन्ट्रेस्टिङ पक्कै पनि हुन्छ। लाइफमा सँगै भएका कुरा, कहिले हुनुभएको थियो, बिचमा रमाइला कुरा, केही दुःखका कुरा होइन, उतार चढाएको कुराहरू हुन सक्छन्। सुरुमा मुस्कान सरबाट कुराकानी गरौँ। कलाकारिता क्षेत्रमा मैले बुझेसम्म 3 दशक अभिनयमा चाहिँ अब गायन यात्रा त अझै माथि अगाडि पनि थियो होला, किनकि कति दर्शकलाई त्यो पनि थाहा छ तपाईँको गीतहरू सुन्नुभएको छ होइन, नसुनेकाले आज सुन्नुहुनेछ पक्कै पनि। आज सम्भवतः म्यामले नि गाउनुहुन्छ तपाईँको गीत, दुवैजनालाई गाउनुहुन्छ आज चाहिँ, किनकि सकेसम्म दर्शकलाई रमाइलो माहौल, कलाकारिता क्षेत्र भनेकै रमाइलो कुराकानी होइन, त्यो हुनेछ। अहिले ठ्याक्कै हामी कोरोना भाइरस लगभग लामो समय भइसकेको छ, लकडाउन छ, बाहिर कलाकारिताको कुराकानी गर्दा फिल्म्स टेलिसिरियल लगभग सुटिङ भएका छैनन्। यो 4-5 महिनाको अवधि चाहिँ कसरी कटाउनु भयो? यो 4-5 महिना एकदम गाह्रो पनि भयो एकदम, किनभने अलि व्यस्तता भइरहने मान्छे सुटिङमा, कार्यक्रममा, विशेष गरेर योपालि तिजमा धेरै कार्यक्रम लोकदोरी गाउने सिजन थियो। कोरोना लागेदेखि अब घरबाट निस्किन पनि डर भयो, फेरि जाने चाहिँ कहाँ के उसको घरमा जाँदाखेरि कोरोना सारेर गएको जस्तो सोध्छन् होइन, त्यसैले आफ्नै घर टाइम पास गर्न धेरै गाह्रो भयो। घरभित्रै बसिरहनु भयो? यही घरभित्रै बस्ने, सुत्ने, टिभी हेर्ने, विशेष गरी ज्यान यस्तो भयो अनि एकदम तनाव भएछ कि। अब चाहिँ केही समयमा भनौँ न, अब अलिक सहज हुँदै गएको छ, पक्कै पनि फेरि सुटिङहरू सुरु हुन्छ होला। अब म्यामलाई चाहिँ कस्तो लाग्यो, किनकि प्रायः जस्तो अब घरमा बसिरहने होइन, कलाकारितामा अथवा बाहिर नडुल्ने मान्छेलाई त घरको कामहरूमा अलिक सहज होला, टाइम पास भएन भन्नु भन्दा नि सरसँगै भइरहँदाखेरि
पहिला खालि सुटिङमा हिँडिरहने टाइम नदिने अहिले चाहिँ बढी टाइम दिने कस्तो लागिरहेछ अलिक घरिघरि वाकपन त भएको छैन कति बसिरहेको भन्ने खालको छैन त्यस्तो त होइन रमाइलो भइरहेछ अब उहाँ सधैँ घर बाहिर हुनुहुन्थ्यो व्यस्त घरमै बस्नुभएको छ खुसी लागिरहेछ त्यही अहिले चाहिँ कहिले सुटिङमा जाने बेला भन्ने त भएको छैन अब माहौल यस्तो छ अब भन्न त मन त छ नि त अब काम अब उहाँलाई पनि बोर हुन्छ नि त होइन घर अब सुटिङ हिँड्दा मान्छे घर बता दिक्क लाग्छ नि त्यस्तो त फिल त भएको छ नि तै पनि अब कामको बेलामा त हिँड्नु परिहाल्यो त्यति कलाकारिता क्षेत्रमा चाहिँ मैले बुझेसम्म अब दर्शकले कतिले बुझ्नु भएको छैन सोला टेलिभिजनको पर्दामा धेरै देखियो तपाईँलाई कतै फाटाफुट्टा देखिथ्यो कि छैन कतै कहिलेकाहीँ यसो देखाइहालौँ भनेर अथवा रुचि हो कि होइन रुचि हुँदाहुँदै पनि कतिपय जान नसकेको अवस्था हुन्छ कतिले सरले लान चाहँदा पनि तपाईँ आफै नगाउन सक्छ उहाँले त हिँड्नु भन्नुहुन्थ्यो म त आफ्नै अब व्यवसाय छ होइन अब आफ्नो व्यवस्थाको व्यस्तताको कारण चाहिँ म नगएको खासै भनेपछि भनौँ न व्यस्तताले रुचि चाहिँ के हो त रुचि अब आफ्नै पेसामा रुचि छु म त्यति जस कलाकारितामा चाहिँ मन चाहिँ पर्छ तर जानु चाहिँ इन्ट्रेस्ट चाहिँ छैन मलाई अब जस्तो दुईजना पनि हुन्छ नि कुनै सिरियलमा कुनै फिल्ममा कता कति म्युजिक भिडियोमा देख्यो पनि हुन्थ्यो नि भोलि पर्सिलाई यसो बुढी भएपछि हेर्नलाई यस्तो पनि गराएको थियो भन्ने हुन्थ्यो पहिला चाहिँ एकताका सुरुमा 46 सालमा जनआन्दोलन भएपछि यो प्रजातन्त्र आएपछि 47 सालमा एउटा टेलिफिल्म बनेको थियो कि चुनाव भोट कसरी हाल्ने भन्ने कुरा त्यो प्रभाकर देव शर्माले गरेको थियो त्यो टेलिफिल्म चाहिँ इमाडलमै भएको थियो सुटिङ भएको थियो कि किनभने उहाँसँग पहिलेदेखि चिन्जान पनि थियो अनि इमाडलमै गर्ने कुरा भयो इमाडलमा 47 सालमा सुटिङ गरेपछि मेरै यही गाउँमा मेरै घरमा स्टुडियो जस्तो थियो प्रभाकरले जति फिल्म बनाए यहीँ बनाए अनि आमा पनि खेल्नुहुन्थ्यो पनि खेल्थ्यो छोरी सानो थिए अनि मेरो दाइ मनराम केस पनि नाच गर्न जागिर पनि दाइ अनि हामी यहीँ स्टुडियो नै थियो कि हाम्रो यहाँ सिरियल प्रभाकरले जति सिरियल बनायो यहीँ हाम्रै घरमा सुटिङ हुन्थ्यो अनि थोरै बहुत एडमा विज्ञापन पनि खेल्नु भयो पहिला भनेपछि त्यो एउटा भनौँ न देखिनु भएको रहेछ भनौँ न विज्ञापनै भए पनि त पर्दामा भए पनि स्वास्थ्य कर्मीको भूमिकामा चाहिँ सानो रोल खेलेको थिएँ पहिला अब अलिक अगाडि सम्झौँ है हजुरको विवाह चाहिँ भएको कति वर्ष भएछ कति सालमा हाम्रो विवाह होइन हाम्रो लभ पऱ्यो हाम्रो विवाह छैन हामी मेरो ससुराली यही गाउँमा हो ससुराली त्यही छ हामीसँग एउटै क्लासमा पढ्थ्यौँ त्यो मोहनराज स्कुलमा 6 क्लास पढेर 7 क्लास जाँदाखेरि पुष्माका बिदा हुन्थ्यो नि पहिला 2 महिना बिदा हुन्थ्यो अनि हामी सँगै स्कुल जान्थ्यौँ ततर्ममा हुन्थ्यो सँगै स्कुल जाँदा जाँदै अब बुवा उपप्रधान पञ्च हुनुहुन्थ्यो यहाँको इमाडल गाउँ पञ्चायतको अनि घरमा आमा म दाइ चाहिँ यहाँ छुट्टी बसिएको थियो कि अनि सँगै जाँदाखेरि अब रगतमै मायाप्रीति छ क्या हाम्रो अनि त्यही बेला 6 क्लासको जाँतिर 6 क्लास जाँतिर पुष्माको बिदामा पुसको 14 गति वीरेन्द्र राजाको जन्मोत्सव थियो अनि यहाँ गाउँ पञ्चायतबाट चाहिँ लान्थ्यो कि जुलुस हुँदा टुँडी खेल अनि त्यो बेला त्यही दिन लिएर 6 क्लासबाट 7 क्लास 8 क्लासको एक्जाम भइसकेको थियो खासमा म 9 क्लासमा जाँदै थिएँ सँगै हो एउटा क्लास सँगै एउटा क्लास हामी क्लासमेट हो 8-9 क्लास भनेको पनि धेरै सानै हो नि उमेर चाहिँ कति भयो त्यतिखेर त्यस्तै 15 जति 16 हजुर त्यो बेलामा परिवारसँगै छलफल गरौँ मनाएरै लजायौँ किन भागिहाल्नु भन्ने खालको पनि त आएन दिमागमा कि नदिएरै हो त्यो बेला चाहिँ उमेर भएको थिएन अब माघी बिहेमा भर पर्दै थियो नि त तर मायाले अब त्यो कुरिरहने समय छैन अब माग्नु जाम फेरि गाउँमै गाउँ पऱ्यो भर्खर पढाइ सुरु भयो होला कहाँ दिने 2-4 वर्ष कुर्नुपर्ने कहाँ सकिन्छ भने लिएर जाम भन्ने सहमति दुईजना भयो पारेन कहाँ लानुभयो सिधै घरमा ल्याउनु भयो कि कता लानु यहाँबाट हामी साँखुमा सानमाको घर थियो कायेश्वरी भन्ने ठाउँमा त्यहाँ गएर बसेर सानमालाई हामीले हाम्रो बुवाले चाहिँ भन्नुभएको थियो अरे त्यसपछि हामी सिधै गाडी लिएर अनि हामी कायेश्वरी भन्ने ठाउँ त्यहाँ गयौँ अनि 8-9-10 दिन जति हामी लुकेर बस्यौँ अनि उसको आमा खोज्न आउनुभयो अनि त्यसपछि अब जे भयो आउनुहोस् भन्ने कुरा भएपछि अनि हामी आयौँ यो इन्ट्रेस्टिङ रहेछ होइन तपाईँहरूको लभ स्टोरी अहिले भन्नुभयो अझै पनि विवाह भएको छैन हामी लभमै छौँ विवाह चाहिँ कहिले हुन्छ तल भनिदिनुहोस् त त्यो बिहे अब अहिले कसैको बिहे देख्दाखेरि चाहिँ बिहे यस्तो हुन्छ हुन त छोरीको पनि बिहे गरिसक्यो अहिले बिहे पनि भएन घरमा ल्याइयो टिका टालो सानो बाहुन बोलाएर छानिदिनु गर्यो पहिला तन्तरमा हुन्थ्यो अहिले हामी तिमीमा
तिमी तिमीमा छौँ, तपाईँ हजुर आइसु गइसु छैन हाम्रो, हामी उसले नि तिमी भन्छौ मलाई, म नि तिमी भन्छु, यही छ मायाप्रति हाम्रो। यो मायाप्रति अझै पनि भनौँ न अरूको लागि उदाहरण यो भन्नुहोस्। अब जस्तो भगाउनु भयो नि उहाँले होइन, भाग्नु भयो नि दुवैजना, घरमा चाहिँ कहिले थाहा भयो, कसरी मनाउनु भयो? धेरै पछि थाहा भयो माइतीमा त पहिले थाहा भयो लान्छ त होइन। अब उहाँ झन् 1 वर्ष नै भित्राउनु भएन मलाई, अनि त्यसपछि आफै गएको आफै, अनि आफै नभित्रापछि आफै गएको म आफै जानुभयो भनौँ न माइती। के थियो उहाँहरूको भनाइ सुरुमा? अलिक केही समय त रिसाउनुहुन्छ? उहाँहरू त एकदमै अब रिसाउनु भएको थियो नि। उहाँहरू त रिसाइहाल्नुहुन्छ अब बेला नपुगेको छोरी होइन, अब यसरी लाँदाखेरि त रिसाइहाल्छन् जसको आमा बाउ पनि। अनि त्यही हो होइन त, तैपनि उहाँहरू मान्नु भएको थिएन, म आफै जबरजस्ती गएको हो घरमा माइतीमा। यो भनौँ न पहिला चाहिँ अलिक बढी माया प्रेम भन्ने बित्तिकै अलिक अर्कै सोच्ने होइन, आजको जस्तो समय थिएन। पछि ससुराली जाँदाखेरिको तपाईँको रियाक्सन कस्तो रह्यो त्यहाँनिर दुवैजनासँगै जाँदाखेरि? ससुराली मेरो, म त सधैँ जान्छु ससुराली, मणिवाक जाँदाखेरि नै त्यही बाटो पर्छ, अहिले पनि सधैँ। अब ससुराली जस्तो लाग्दैन, गाउँघर आफ्नै घर जस्तो लाग्यो, यो घरबाट त्यो घर आफ्नै घर हो। त्यहाँ गएर ज्वाइँ साहब यताउता नि हुँदैन, सासू मात्रै हुनुहुन्छ मेरो, अनि सालो छ। मतलब त्यो ससुराली गएको भन्ने फिलै हुँदैन कि अब सधैँ गइरहेको ससुराली, त्यो फिल हुन्छ। सुरुमा चाहिँ हुन्छ नि बिहे गरिसकेपछि भगाइसके पछाडि त अलिक डर पनि थियो होला, हुन्छ नि अलिक के भन्ने होला टाइपको, त्यतिखेर त अहिलेको जस्तो भएन नि त। त्यतिखेरको सुरुमा जाँदाखेरि के थियो? त्यो बेलामा 1 वर्ष जति माइती जानु गएन, उनीहरू लिन पनि आएन नि, बुढी पछि आफै त्यहीँ जानुपर्छ भन्ने कुरा भयो। अनि ऊ गएपछि बिस्तारै बिस्तारै अब ज्वाइँले पनि बोलाउने, टिकाटालो गर्नु पऱ्यो भनेर, त्यसपछि दसैँ मौका पारेर अनि गयो ससुराली गयो। अब दर्शकलाई किन म सुरुबाटै आइरहेको छु होइन, अब विवाह भयो भनौँ न, विवाह भइसके पछाडि अब घरमा चाहिँ अहिले कतिवटा हुनुहुन्छ फ्यामिलीमा? छोरीको बिहा भइसक्यो भन्नुभयो होइन, भनिसके त 3जना छौँ। 3जना। छोरा बाबु छोरा छ, छोरा 24 वर्ष पुरा भएर 25 लाग्यो अहिले। विवाह गर्नुभएको छैन। गरिदिने सोचमा? होइन अब सोच त हाम्रो अहिले भनौँ न घरमा अब हामी 3जना मात्रै छौँ, त्यही भएर त्यो सोच त अब उसलाई कहिलेकाहीँ खाना पकाउनलाई पनि प्रब्लम पर्छ क्या। अनि गरिदिने भनेर उसको चाहिँ इच्छा, छोराको बिहे गरिदिनु भने छोरा चाहिँ अहिले मान्दैन कि, अझै 2-4 वर्ष म केही गर्दैछु, म पढ्दैछु, जाइ पनि छ छोरो अहिले। अनि उसको इच्छा विपरीत अब हामीले चाहिँ उसलाई चाहिँ पर्पज चाहिँ राख्यौँ हामीले, तर ऊ राजी भएको छैन। आजभोलिको समयमा आफू एउटा भनौँ न एक ठाउँमा पुगिसके पछाडि आफ्नो उद्देश्य पुरा गरिसकेपछि बिहा गर्ने भन्ने हुन्छ, त्यो राम्रो पनि हो होइन। अब अहिलेको कुराकानी गर्दाखेरि जस्तो विवाह गरेर तपाईँको रमाइलो क्षण रहेछ नि त्यहाँनिरको होइन, अझै एकछिन म अगाडि नै रहन्छु त्यो स्कुलेको समयमा लैलैमा लागेर माया गर्नुभयो कि उहाँसँग? किनकि उहाँसँगै पढ्ने अरू पनि हुनुहुन्थ्यो होला त्यतिखेर त क्लासमा, उहाँलाई नै हेर्नुको कारण के थियो त्यतिखेरको मन सम्झिनुहोस् त एकचोटि। त्यो बेलामा अब अहिले हेर्नु, त्यो बेला अहिले त यति राम्री चिनी नि, त्यो बेला कति राम्रो थिएन होला। मतलब सकेसम्म मान्छेले राम्रो चिजलाई मन पराउँछ, राम्रो चिज मात्रै खोज्छ कि, मन होस् नहोस्, धन होस् नहोस् होइन, जात होस् नहोस्, मान्छेले मन पराउनु भनेको आकर्षण यही रूप हो। रूप हेरेपछि मायाप्रति राम्रीतिर सबैको आँखा पनि जान्छ। अनि मन पराउने कुरामा मन पराइयो। अब त्यो बेलादेखि नै म सानै बेलादेखि गीत गाउँथेँ, म त्यो बेलादेखि नै कलाकार, म स्कुलमा गीत गाएर म फर्स्ट सेकेन्ड थर्ड हुन्थेँ कि त्यो 11 कार्यक्रममा। अनि मिसहरूले नि ल यसलाई गीत गाइदियो धन एउटा गीत सुन्नु पऱ्यो भन्थ्यो, म गाइदिइहाल्ने कि। त्यो सँगै पढ्न जाँदाखेरि अब 75 म एउटा गाउँले हामी, अनि त्यो हिसाबमा माया बसेपछि अब 10 क्लास पढेर एसएलसी विद्या पनि हुन्थ्यो नि, तर कुनै क्षमता सकिएन कि, लिएर गयो। अहिलेसम्म जिन्दगी एकदम हाँसी खुसी ह्याप्पी छौँ हामी। त्यतिखेर भन्नुभयो अब भनौँ न तपाईँको अब राम्रै भएर मैले सुरुमा आकर्षण जसको पनि जान्छ, तपाईँले चाहिँ उहाँलाई मन पराउँदाखेरि के थियो? उहाँ राम्रै भएर हेर्नुभयो, मन राम्रो भएर हेर्नुभयो, र अरू के थियो? मलाई त किडन्याप गरेर ल्यायो नि उहाँले, मलाई त्यस्तो लभ परेको थाहा थिएन नि, त्यति बेर कहाँ लभ भन्ने कुरो थाहा हुन्थेन। कसरी राजी हुनुभयो त? किडन्याप हुँदाखेरि पनि तपाईँ राजी हुनुभयो त? अब त्यतिकै किडन्याप भयो, किडन्याप भएपछि के त्यो राजी नै हुँदैन नि। अनि मायाको किडन्यापहरू गर्न सिपालु हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि राजी खुसी कुरै आउँदैन नि त्यहाँ। अब के अरे किडन्याप भएपछि
राजी खुसी म 9 9 भन्ने पाइन्छ र पाउँदैन नि यस्तो खालको किडन्यापमा तपाईँ पनि राजी भएको किडन्याप हो नि त यो त फेरि मनले हो नि त अब राजी भएको किडन्याप अब त्यो भन्न मिल्दैन लगेर अब कहाँ कहाँ लगाएपछि कहाँ नदेख्नु घर आउनु न कहीँ देख्नु त्यस्तो हुन्छ नि त अब कहाँ त्यस्तो होइन नि त नि कति समय थियो तपाईँहरूको लभ चाहिँ जस्तो सानै क्लासदेखि हो कि 5-6 क्लासदेखि नै अलिक बढी गहिरोमा परेर 8मा पढ्दाखेरि भगाउनु भयो हो कि 1-2 महिनामै भगाउनु भयो होइन त्यो अब सधैँ सँगै स्कुल जाने सँगै फर्किने होइन अब देखादेख हुने तर त्यो बेलाको उमेरमा चाहिँ अब लभ भइ चाहिँ अब लभ त फेसनै हो अहिले त त्यो बेलाको लभ चाहिँ पवित्र हुन्थ्यो माया हुन्थ्यो होइन एकले अर्कालाई पाउने एकले अर्कालाई चाहिँ गुमाउनु नपर्ने त्यो हिसाबको माया थियो अब त्यो मायामा चाहिँ अब ठिक छ दुईजना सल्लाह गरेर भागिन्छ नि मागेर त सम्भव भएन दिने पनि बेला समय थियो ल भाग्नै पर्छ भन्ने कुरा पछि भाग्यो जस्तो भनौँ न काँचो लभ भनौँ न जस्तो मलाई थाहा पनि थिएन लभमा छु र भन्दा भन्दै थाहा नहुँदा भगाउनु भएको हो त्यो किसिमको लभ भयो पछि चाहिँ अब चाहिँ मैले ओहो बिहा गरेछु गल्ती गरेछु त भन्ने भएन भागेछु भन्ने गल्ती गरेको त महसुस त भइहाल्छ नि अब पछि अनि हजुर भनौँ न त्यहाँ जाने बित्तिकै उता गइसकेर बसेपछि भयो कि अथवा अलिक पछि भयो पछि नै अब ठुलो गल्ती गरेछु भन्ने महसुस भयो त्यही हो गल्ती गरेको महसुस गर्नुभएछ उहाँले तपाईँले चाहिँ के गर्नु त्यतिखेर रमाइलो अथवा खुसी उहाँलाई पाएर होइन रमाइलो अब घरमा आमा बुवा हुनुहुन्थ्यो दाइ थिएन हामी पनि त्यो आमा बाउ अब समाजसेवा गर्न बिहान गएपछि बाउ कहिलेकाहीँ 2-4 दिनै नआउने अनि आमाको लागि पनि सपोर्ट हुन्छ नि अनि जस रमाइलो ह्याप्पी नै भयो आजको दिनसम्म आइपुग्दाखेरि पनि उस्तै हुनुहुन्छ होइन माया प्रेममा जोडीमा अब राम्रोमा तपाईँहरू झन् दुवैजना उस्तै होइन त्यतिखेरको परि अब त एकचोटि बयान गर्नुहोस् न उहाँ अहिले भर्खर भन्नुभएको थियो भने अझै पनि यति राम्रो हुनुहुन्छ भने पहिला कस्तै हुनुहुन्थ्यो भन्नुहुन्थ्यो होइन यो माया प्रेम चाहिँ उमेर बढ्दै गइसके पछाडि परिवर्तन हुन्छ कि झन् गाह्रो हुँदो रहेछ त्यो चाहिँ गाह्रो चाहिँ के भने आर्थिक कुराले के सबैभन्दा ठुलो कुरा पहिला सुरुमा चाहिँ मायाको लागि यस्तो गरिदिन्छु आकाशको तारा यताउता गरिदिन्छु तर त्यो होइन मायाले त रोउँछ मात्रै मायाले संसार टिक्दैन मायाले व्यवहार टिक्दैन मायाले त रोउने मात्रै हो त्यही भएर व्यवहार हुनु व्यवहार भनेको कमाइ हुनु पऱ्यो सुख शान्तिले हुनु पऱ्यो मैले 8वटा एल्बम निकालेँ 8वटा एल्बममा गमला कृषिको प्रस्तुति भनेर लेखेर राखेको छु मैले हरेक गानामा त्यो कुरामा बुढीको लागि अहिले पनि हामी बुढाबुढी होइनौँ कि हामी साथी हौँ जिन्दगीको साथी हामी मैले भन्ने नि अहिलेसम्म पहिला तँतरमा हुन्थ्यो अहिले तिमीमै छ हजुर नि परेन तपाईँ पनि परेन त्यहाँसम्म छौँ जिन्दगी अब छोरो अहिले साथी जस्तो छ छोरी साथी जस्तो छ होइन यो फिल आनन्द फिल छ कि कति रमाइलो लाइफ होइन कति उदाहरणीय अहिले आएर म्याम उहाँको कामप्रति तपाईँको चाहिँ के रहन्छ जस्तो गीत गाउनु भयो कलाकारितामा अब फिल्म क्षेत्रमा टेलिसिरियलमा विज्ञापनमा धेरै गरिरहँदाखेरि यो काम चाहिँ सुरुवातमा तपाईँले देख्दाखेरि जस्तो गीत गाउनुहुन्थ्यो त्यतिखेर तपाईँहरू बिहा गर्दाखेरि पनि कलाकार भनेका त्यति राम्रो होइन भन्ने कता थियो नि त्यो कुरा चित्त बुझ्थ्यो तपाईँलाई उहाँको पेसाप्रति पहिला अनि उहाँको अब त्यो कलाकारिता त एकदम राम्रो हो होइन गीत पनि गाउनुहुन्थ्यो पहिला गीत पनि एकदमै राम्रो मिठो गाउनुहुन्छ उहाँले होइन कलाकारिता पेसा चाहिँ नि अलि नराम्रै हो मैले देख्दा चाहिँ नि अहिले पनि के चिज रहेछ त्यस्तो नराम्रो भन्नुभयो त खास त्यस्तो नराम्रो अब भन्नु पर्दा कतिपय कुराहरू भन्नु मिल्ने पनि हुन्छ होइन नमिल्ने पनि हुन्छ नि त अब कुनै कुराहरू नराम्रो देखियो त्यही भएर अलि नराम्रै लाग्छ जस कलाकार अब कलाकार त भने नराम्रो पनि भन्न मिल्दैन होइन तर कुनै कुरामा त नराम्रो पनि हो अब कलाकारितामा जस्तो घरमै मुख्य मान्छे कलाकार हुनुहुन्छ तर यो क्षेत्रमा नराम्रो पनि छ भन्दै गर्दा उहाँबाटै केही नराम्रो देखिएर भन्नुभयो कि अथवा इन्डस्ट्रीमा अरू केही देख्नुभयो त्यो होइन इन्डस्ट्रीमै देखेको छ त इन्डस्ट्रीमै देखेर त भनेको त मैले उहाँसँग जोडिएको कुरा होइन अब उहाँसँग जोडिएको कुरा त अब खै अब नदेखिकन भन्न मिल्दैन होइन अब इन्डस्ट्रीमा धेरै कुराहरू अब व्यापक रूपमा छ नि त नराम्रो कुराहरू पनि फैलिरहेछन् होइन त्यही भएर अलिकति केही मात्रामा त नराम्रो पनि हो भन्ने लाग्छ मलाई अब मुस्कान सरले यो विषयमा के भन्नुहुन्छ त नराम्रो हो तपाईँको आफ्नो पेसा आफूले काम गरेको पेसालाई के भन्नुहुन्छ होइन कलाकार भनेको एउटा देशको गहना भन्थे होइन कलाकार भनेपछि अब इन्डियामा त भगवान् मान्छन् नेपालमा चाहिँ अलि रेस्पेक्ट धेरै छैन कि यहाँ चाहिँ किनभने सानो देश सानो सोचाइ भएका मान्छे धेरै छन् यहाँ वास्तवमा कलाकारको त रूपै हुँदैन कलाकार त भगवान् सरको हुन्छ
आफूमा भएको कलालाई युज गर्ने हो। कतिको मन राख्नुपर्छ हँसाएर, कति गाएर कतिलाई नचाउनुपर्छ। यो पलमा कलाकारले गर्न धेरै गाह्रो छ नि। हो कमाइ छैन, यो कुरा प्रष्ट भन्दै हुन्थ्यो, त्यही भएर नभन्ने। कमाइ छैन कि अब पहिला यतिकै खेलिन्थ्यो, अहिले थोरै बहुत कमाइ हुने बेला बल्ल आएको थियो। अब अहिले फिल्महरू नि बन्दैनन् धेरै, टेलिफिल्ममा नि चाकडी चाप्लुसी बढी भयो। सबै धेरै कलाकार भयो कि देशमा। मिडिया सानो छ, कलाकार अति भयो। अब टिभीमा आउनलाई, अब अहिले युट्युबमा देखा पर्नलाई सबैलाई रहर सबैलाई छ कि तर आफूमा त्यो क्यापेसिटी छ कि छैन, आफूमा त्यो क्षमता छ कि छैन, कसैलाई ख्यालै छैन। हिजो अस्ति आजभोलि पैसा हालेर गाना खेल्छन् मोडलहरू, पैसा हालेर टेलिफिल्म खेल्छन् भनेपछि हामी पैसा लिएर खेलेको अवसरै कहाँ आउने भयो। यहाँ त सबैजना कलाकार, सबै बनाउन खोज्ने, सबै खेल्न खोज्ने, अनि यसमा पनि नातावाद कृपावाद। एउटा कलाकार पनि उसलाई खेलाउने। अब अहिले सर्ट मुभीले अब छक्कै पर्छ। आज नै एउटा सुटिङ थियो, पैसा आउँदैन। ल पैसा आउँदैन भने त यहाँ पुगे त अर्थै भएन नि। आज म अहिले चलचित्र कलाकार सङ्घको कार्यकारी सदस्यमा छु। म चुनाव जितेर त्यहाँ पुगेको छु। अब पनि कलाकारहरूको भ्यालु भएन भने अब के को लागि खेल्नु। अब खेलिसकेँ। अब 2047 सालबाट टेलिफिल्ममा आएको मान्छे म। जिरे खोर्सानी खेलेँ, तितो सत्य खेलेँ, मेरी बासै खेलेँ, ब्रेक फेल खेलेँ। ब्रेक फेल फेरि आउने क्रममा थियो कान्तिपुर टेलिभिजनमा 2 भाग सुटिङ भइसकेको छ। आउने बेलामा ठ्याक्क कोरोना भयो, ठ्याक्क रोक्यो। अब फेरि एग्रिमेन्ट भइसकेको छ, अब त्यो सुरु हुँदैछ। अनि हङ्गामा भन्ने सिरियल आइरहेको थियो, यही कोरोनाले गर्दा रोकिरहेछ। किनभने कलाकार गाउँ गएका फर्किन सकेकै छैनन् कि। त्यही भएर कलाकार अब अनि विशेष गरेर एउटा कुरा के भने मेरो घरमा यहाँ बस्ने कोठामा बस्नेहरू सबै गायिका म्युजिसियनहरू छन् कि यहाँ दोहोरी गायिकाहरू। अब उनीहरूलाई चाहिँ आजभोलि त्यो दोहोरी गायिका हातमा नङ पालिस लगाएर चट्ट गाएर मेकअप गरेर खान्छ। अहिले चामल छैन, कतिलाई हामीले सहयोग गरिरहेको छौँ। यहाँ घर भाडा भएको छैन, 4-5 महिना कोरोना लागेदेखिको भाडा भएको छैन। कति गायिकाहरू अहिले ज्यामी काम गरेर गइरहेको छ। अब त्यो दोहोरी त कहिले खुल्छ सम्भवै छैन। दोहोरी साहुहरू आज सामान निकालेर लाख पर्ने भाडा सामान लिएर निकालेर, सामान भनेको त्यो स्टेजमा भएको सामान, स्टेज भत्काउने कुरा, टेबल भत्काउनु लिएर भाइसके। अब किनभने खोलेर पनि अब दोहोरी चल्दैन त, खोल्ने कहिले के भाडा त बढाइ छ, लाग्छ नि, अझै लाग्ला। सधैँ भाडा तिरेर भन्न सक्ने अवस्था भयो। निर्भर होला भन्ने छ र यतिकै टिकेर भने नि मान्छे त मर्या छ, रोग सरै छ। कलाकारको दयनीय अवस्था हो। विशेष गरी नेपालको कन्टेक्स्टमा कुराकानी गर्दा इन्कम चाहिँ एकदमै कमै होइन, आम्दानी छैन। पनि कलाकारलाई यो भ्यालीमा मात्रै कलाकार बन्न, विदेश जान, एउटा दोहोरी निकाल्न भ्यालीमै आउनुपर्छ के। नेपालमा जहाँ गर्दा काठमाडौँ भ्यालीमै आउनुपर्छ। अब यहाँ आएर डेढा बस्नु पऱ्यो, यहाँ आएर पैसा खर्च गर्नु पऱ्यो। एउटा गाना निकाल्दाखेरि, लोकदोहोरी गाना निकाल्दाखेरि कतिमा 30-40 हजार खर्च हुन्छ। भिजुअल गर्नलाई 1 लाख रुपियाँ खर्च हुन्छ। त्यसको रिप्लाई खोइ लाख खर्च गरेर कतिवटा निकाल्ने, तर के को लागि निकाल्ने। एउटा कलाकार त मिडियामा आउनु पऱ्यो, 2-4 पैसा कमाइ हुनु पऱ्यो, कलाकारको रेस्पेक्ट हुनु पऱ्यो, अनि पो कलाकार हुन्छ। अहिले मैले भने नि आज युट्युब च्यानलले यहाँ त आफूबाट धेरै युट्युब खोलेको छ, जसले खोलेको छ, जसले हालेको छ, भ्यालुलेस हुँदैछ कि कलाकार। पक्कै पनि जस्तो यो कलाकारिता क्षेत्रमा इन्कमहरू कम हुन्छ भन्दै गर्दा 30 वर्षभन्दा बढी भनौँ न यो क्षेत्रमा लागिरहँदाखेरि म्यामलाई चाहिँ के लाग्यो? सर 30 वर्ष लाग्नुभयो, अरू कुनै पेसा गरेको भए त आज कति हुन्थ्यो होला आम्दानीकै कुराकानी गर्दा, होइन? आम्दानी निकै नै कम हो। निकै नै कम भन्दा नि न्यून नै छ भनौँ न, न्यून नै छ। किनभने कलाकारलाई पनि त भोग लाग्छ नि, कलाकारको मुख हुँदैन, कलाकारको पनि खाने मुख हुन्छ होइन। उनीहरूको जान परिवार हुन्छन् होइन। अब उनीहरूको पनि अब इच्छा हुन्छ नि। अब कुनै कलाकारहरू त हाम्रो त घर छ ठिकै छ, हामी त जे पनि अब नभए पनि तात्पर्य तर खान्छौँ। कति बाहिरबाट आएर भ्याली बाहिर आएर बसेको कलाकार कोठा भात तिर्नु सकेनन् होइन। उहाँहरूलाई त अब कमसेकम खाने शुद्ध छैन। ल अब उहाँहरूको पारिश्रमिक त तोकिनु पर्छ नि कलाकारलाई पनि, यति भनेर कलाकारको अब योग्यता अनुसार होइन, उनीहरूको अब क्यापेसिटी अनुसार तोकिनु पऱ्यो नि, यति पैसा यति दिने भनेर। त्यही भएर अलिकति कलाकारहरूलाई चाहिँ अलिकति नेपालमा कलाकारको केही कानुन नै छैन कि। त्यसको लागि एउटा राम्रो सरकारले चाहिँ नि
कलाकारहरूलाई पनि यसो हेरिदिने, कलाकारहरूको जीवन बिमा गरिदिने होइन, यस्तो कुराहरूमा ध्यान दिनु पऱ्यो नि। यतिका वर्ष भयो, 21औं शताब्दी आइसक्यो अहिले, तैपनि कलाकारहरूलाई केही उ नै छैन कि, मान्यता मूल्य नै छैन, कलाकारहरूको मूल्याङ्कन नै छैन होइन। उनीहरूको कामको मूल्याङ्कन हुनु पऱ्यो होइन। अब त्यसको खोइ त हाम्रो नेपालमा केही छैन, खालि देश गरिब मान्छे धनी होइन, धनी मान्छे। हजुर माथिल्लो स्तरका मान्छे धनी। अब अनि अब कलाकारहरूलाई पनि भनौँ न, अब भनिहाल्यो उहाँहरूको पनि जान परिवार हुन्छ होइन, उहाँहरूको पनि इच्छा हुन्छ, उहाँहरूलाई पनि अब अलिकति आयो हुन्थ्यो हुन्छ नि, त्यस्तो छैन। एउटा नेपालीले नि एउटा कानुन राम्रोसँग बनाइदियो भने उहाँ कलाकारहरूको पनि राम्रो दिनहरू आउन सक्छ। भोलिको दिनमा के हुन्छ हेर्दै जाउँ होइन, किनकि आज यतिका वर्षसम्म कलाकारितामा देन दिँदै गर्दा अझै पनि कलाकारहरूमै दुखेसो छ भने कहिले पो सुखेसो होला, खै कहिले सुख होला भन्दै अब गीतको कुराकानी पनि गरौँ एकचोटि होइन। 7-8वटा एल्बमहरू निकाल्दै गर्दा अब चाहिँ अलिक कम गर्नुभयो हो कि गीत सङ्गीतमा, कि यतातिर व्यस्त भएर हो सिरियल अथवा फिल्ममा? सिरियलमा नि अलिक व्यस्त भयो। अनि गाना निकाल्नु भन्दा अब एक त भाका पनि त्यति छैन, काहीँ न काहीँ मिल्न जान्छ, अहिले भाकै छैन। अनि निकाल्दा पनि जति पैसा खर्च गरिन्छ त्यसको रिप्लाई केही पनि छैन कि। अब चर्चित भयो अरे भन्ने छैन, एउटा गीत गाएपछि त्यो त्यति एक गायक भएछ भन्ने मात्रै भयो। अब अहिले चर्चित यताउता केही छैन कि। पहिला चर्चित भएका गायकहरू गायिकाहरू आजभोलि धेरै अप्ठ्यारामा छन्। अब गाएर केही होला छैन, रहरको मात्रै पुर्याउने हो कि। अनि अब नयाँलाई चाहिँ अलिअलि खर्च गरेर पनि एउटा गाना चाहिँ गाउनुपर्छ भनेर लगाइदिएछन्, गाएका नै छन्, एल्बम निकाले पनि छन्। अहिले मैले पनि एउटा नयाँ गाना निकालेको छु, मेरो चाहिँ मैले गाइसकेँ। अब त्यो लेडिजको चाहिँ बाँकी छ, लेडिजको भोकल हाल्न बाँकी छ। अब त्यो पर्सि सोमबारको कुरा छ, पर्सि सोमबार हालेपछि अब गाना निकालेपछि फेरि सुटिङ गर्नु पऱ्यो। सुटिङ गरेर के गर्ने त भन्दाखेरि युट्युबमा हाल्ने, युट्युबमा अब आफ्नो छैन अर्काकोमा हालिदियो, त्यही त्यस्तो। यो गीत चाहिँ कस्तो छ त? अब अहिले भन्न मिल्छ कि केही टुक्का तपाईँको आफ्नो भाग चाहिँ कि एकैचोटि एल्बममा हेर्नुहोस् भन्ने हो कि युट्युबमा चाहिँ हेर्नुहोस् भने केही टुक्का अहिले सुनाइनु भयो भने दर्शकलाई ओहो अब हेर्नै पर्ने गराउनुहुन्छ? यो गाना चाहिँ अब म काठ क्षेत्रको भएर काठे भाकामा छ, यो काठे लयमा। अनि यसको चाहिँ के छ भने आजभोलि फेसबुकमा चाहिँ हाइहेलो हुन्छ, देखादेख हुन्छ, फेसबुकमा लभ पर्छ, फेसबुकबाटै मान्छेले कतिले भगाउँछन् होइन। अनि यो विषयवस्तुमा चाहिँ त्यसरी बनाएको छु कि मैले। त्यो भाका लयमा चाहिँ अब नाच्नु पनि मिल्ने, काठे भाका त नाच्ने हो नि त, नाच्ने भाकामा मैले बनाएको छु। गाइदिउँ त, म गाइदिउँ नयाँ भाग गाइहाल्नु र। हे मनको इच्छा झन् बढ्दै गइरहेछ, कहाँ देखम र हो कहाँ भेटम भइरहेछ। सुनको गजुरलाई हो सुनको गजुरलाई, कहाँ देखम कहाँ भेटम मेरो हजुरलाई, कहाँ देखम कहाँ भेटम मेरो हजुरलाई। अहिलेको भाका मेरो। यो चाहिँ आफैले शब्द सङ्गीत गर्नुभएको? सङ्गीत एरेन्ज गरे चाहिँ अर्को मान्छेले गरे, मैले त्यो भाका चाहिँ मेरै हो। अनि यसको शब्द चाहिँ रमेश केसी मट्टारे आदरणीय दाई, गुरु दाई, कलाकार, उहाँले लेखिदिनु भएको छ। मैले चाहिँ यो गाना गाइसकेँ। यो गाना गाउने बेला लकडाउनले धेरै च्यापी, स्टुडियो बन्द भयो। बल्ल आज भोलि फेरि यो लकडाउन हटेछ। अनि त्यो गायिकालाई बोलाएको छु पर्सि गाउनलाई, त्यसपछि निकालेर अब त्यही। लोकगीतका पारखीहरूको लागि तपाईँले गाउनुभएका गीत चाहिँ केही हदसम्म पक्कै पनि चिनिएको छ, धेरै सङ्ख्यामा नगाए पनि होइन, थोरै गाए पनि, तर धेरै भनौँ काठ क्षेत्रका होस् अथवा लोकगीतलाई माया गर्ने दर्शकका लागि, श्रोताका लागि चाहिँ परिचित चाहिँ तपाईँको गीत। एउटा गीत भनौँ न, इमाडोल आफ्नो बसाइ भएको कारणले इमाडोलकै नामबाट निकाल्नुभयो होइन, इमाडोल सानो गाउँ भने। त्यो पनि यो क्षेत्रमा त निकै नै हिट भनौँ न, नेपालभरि पनि लगभग इमाडोल भन्ने कहाँ रहेछ भन्ने पनि पारिदिनु भयो। मैले यो गाना जति पनि हास्य कलाकार भएर म जिरे खोर्सानीबाट जिल्ला कमेडी कलाकार भएर गएँ। अनि त्यहाँ त दोहोरी हुन्थ्यो, त्यहाँ कमेडी प्लस दोहोरी कार्यक्रम पनि हुन्थ्यो। त्यसमा चाहिँ मैले इमाडोल साना गाउँ, पहिला चाहिँ इमाडोल साना गाउँ भनेको त त्यो गाएर अहिले मैले त्यसलाई रिमिक्स गरेर फेरि इमाडोल हाम्रो गाउँ भनेर गाएको छु कि। त्यो पनि सुटिङ गर्न बाँकी छ त्यो गाना अहिले। त्यो गाना दोहोरीमा बज्थ्यो कि कुनै ताका यतातिर, इमाडोल साना गाउँ भन्ने थियो। अनि मैले अर्को एउटा गाना निकालेको छु, त्यो एक टुक्का सुन्नुहोस् ल। म त्यो चाहिँ मेरो मनको कुरा, मेरो
जीवन सङ्गिनीलाई सम्झेर मैले गाएको। सुरुमा उसले पनि मोडल गरेको थियो, पछि उसलाई चाहिँ त्यति इन्ट्रेस्ट नै भएन। यो पलमा त्यो हे वर्षसँगै पिपल दिन्छ सधैँ शीतल, सानो माया त्यस्तै तिम्रो छ माया। ए हट्यो मनको पीर मुटु तिमीतिर, सानो माया न दाया न बाया। ए तिमीले बाँच्नु पर्दैन पिरमा, दुःख पीर मैलिउँला शिरमा। तिमीले बाँच्नु पर्दैन पिरमा, दुःख पीर मैलिउँला शिरमा। अहिले भनी बुझ्यौ कि नानीले, बुझ्यौ होला म भन्दा ज्ञानीले, ए बुझ्यौ होला म भन्दा ज्ञानीले। यस्तो शब्दले गरेको छु मैले गाना। अब म्याम हरेक गीतमा तपाईँलाई केन्द्रित, माया प्रेममा केन्द्रित, तपाईँको रिप्लाई चाहिँ के जान्छ त यो कुरामा? अब आफूलाई खुसी लाग्छ नि, एकदम खुसी लाग्छ त। उनी चाहिँ त्यो गाना मोबाइलमा बजाउँछिन्, नाचिरहन्छ नि। त्यही हो रिप्लाई तल उहाँ अहिले यही मुस्कान ब्युटी पार्लर मेरै नामबाट छ। म ब्युटिसियन पनि हुनुहुन्छ, स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ, यो गाउँको महिला समूहको अध्यक्ष पनि हुनुहुन्छ। अनि उहाँलाई कुनै बेला टिकटक बनाउने जमाना उहाँ पनि थोरै टिकटकमा हुनुहुन्छ। अनि मोबाइल बजाउनुहुन्छ, नाच्नुहुन्छ। दिदीबहिनी उहाँको 5 दिदीबहिनी छन्। सानो सानो कुरा पनि माइतीमा एकदम जमघट हुन्छ, रमाइलो हुन्छ क्या उहाँहरूको परिवार। त्यहाँ मेरै गाना बज्छ कि, मेरै बुढीले मेरै गाना बजाउनु नाचेको छ, त्यो खुसी रमाइलो पल्छ। ओके, तपाईँलाई पनि कहिलेकाहीँ गीत गाउने रहर एउटा बुढाबुढीले निकालिहालौँ भन्ने छु कि? होइन मलाई होइन गीत चाहिँ एकदम सुन्न एकदम मन लाग्छ। गीत सुन्छन् म एकदम सुन्छु होइन, तर गाउनु चाहिँ म आउँदैन कि गाउने। घरमा गुनगुनाउनु छुट्टै कुरा हो होइन, बाहिर चाहिँ ननिकाल्ने। मैले मेरो छोरीलाई हिरोनी बनाउँछु भनेर मैले 5 वर्ष डान्स सिकाएँ। ग्वारखुमा अनुरोध नेपाल भन्ने मेरो एउटा कल्चर थियो कि मैले खोलेको थिएँ। छोरीलाई डान्स सिकाएँ। छोरी 8 क्लास पढ्दैदेखि 7 क्लास 6 क्लास पढ्दैदेखि छोरीलाई डान्स सिकाएँ। ग्वारखुमा ओह्रालेर बस चढेर आउँथेँ, त्यहाँ उसलाई छोरो 2 वर्षको थियो, छोरालाई पनि ओह्रालेर छोरालाई हिरो बनाउँछु, छोरीलाई हिरोनी बनाउँछु भने मेरो कलाकारले त्यही सोच्दैन नि। छोरीले जब एकदम राम्रो डान्स गर्ने स्कुलमा कलेजमा पनि सिकाउने पनि छोरी जब अनि छोरी बाहिर जाने, जब अस्ट्रेलिया जाने भिसा लगाएपछि उसले कला क्षेत्र चटक्कै छोड्थ्यो। तर आजभोलि अस्ट्रेलियामा नेपालीहरूलाई डान्स सिकाएर त्यहाँ कार्यक्रम गर्छ मेरो छोरीले। छोरालाई हिरो बनाउनु पऱ्यो भन्ने कुरा चाहिँ त्यही टेलिफिल्ममा पनि खेलाएँ। वज्रपात भन्ने एउटा ठुलो फिल्ममा बाल कलाकारको हिरोको रोल खेलेको छ छोरोले, एकदम राम्रो रोल छ छोरोको। अनि छोरो पनि पछि गएर इच्छा भएन। जुन कुरा रुचि छ त्यही कुरामा भिज्ने नै हो होइन। सरको यो विषयमा रुचि भयो, दशकसम्म आएर गर्नुभयो। अब म्याम यो विषयमा कुराकानी गर्दै गर्दा आज तपाईँ भनौँ यो ठाउँको एउटा अलिक जिम्मेवार व्यक्तित्व, समूहका अध्यक्ष होस् अथवा स्वास्थ्यकर्मी स्वयंसेवकको कुराकानी होस् अथवा ब्युटिसियनको कुराकानी होस्, भनौँ न केही जिम्मेवार पदमा बसिरहँदाखेरि अब चाहिँ अझै पनि गाउँको लागि केही गर्नु मन छ अथवा तपाईँको मनको कुरा चाहिँ थोरै गर्न चाहेको कुरा आजको दिनसम्म आउँदाखेरि अझै पनि गर्नु बाँकी छ भन्ने छ केही गाउँमा अथवा परिवारको भित्र? गर्न त धेरै बाँकी छन्, जिन्दगी अब धेरै लामो छ होइन। अब धेरै काम गर्नु बाँकी छ गाउँमा। समाजसेवाको जो समाजसेवा गर्दाखेरि चाहिँ आनन्द आउने, अरू केही गर्दा पनि हुँदैन होइन खासमा होइन। अनि त्यतिकै आफ्नो पेसामा पनि अब म एकदमै पेसालाई एकदम मेरो पेसा चाहिँ मेरो भगवान हो होइन। पेसा नै म एकदम सबथोक मान्छु, पेसालाई एकदम माया गर्छु। म आफ्नो पेसा भएन भने त म बाँच्न पनि सक्दिनँ त्यस्तो। हरेक मानिसले आफ्नो पेसालाई चाहिँ माया गर्नुपर्छ भन्ने कुरा हो। अब चाहिँ तपाईँको कुनै एउटा गीत यस्तो गीत गाइदिनुहोस् न, भनौँ गाएका गीतमध्ये उहाँको लागि अलिक बढी समर्पित, किनकि सबै त फेरि उहाँकै प्रस्तुतिमा रहेछ, उहाँकै लागि विशेष बनाउनु भएको रहेछ। तर त्यहाँभित्र पनि हुन्छ नि एउटा गीत चाहिँ साह्रै नै यो गीत चाहिँ म मलाई देखेर गाइरहन्छु, सुनाइरहन्छु, साह्रै नै मन छोएको छ यो गीतले भन्ने? कता कता देखे झैँ लायो यो रूपले कटकै मन खायो। इमाडुल हाम्रो गाम नाम काटेर बोलाउने बानी छ, के पर्यो शुभ नाम यति राम्री नक्कली मरीको, के होला शुभ नाम। यो गाना मलाई गाउँदाखेरि कहिलेकाहीँ बुढीलाई हाम्रो घरमा सङ्गीतले भरेका छन् मैले भने।
अनि मादल पनि छ हामीसँग 2-4वटा। हामी चाहिँ एकदम सानोतिनो कार्यक्रममा हामी चाहे बर्थडे होस् चाहे सानोको कार्यक्रम होस् साउन्ड सिस्टम पनि मेरै घरमा छ। म रत्तेउली विशेष गरी रत्तेउली छोराको बिहामा यो ललितपुर जिल्ला मात्रै होइन काठमाडौँ भक्तपुरमा फलानुलाई बोलाउनु पर्यो फलानुले चाहिँ गाउँछ भने रत्तेउली के दोहोरी होइन कि रत्तेउली भन्छ त्यसलाई। किन रत्तेउली हाम्रो काठ क्षेत्रमा चाहिँ छम नाच्नुपर्ने क्या तिन पाट नाच्नुपर्ने। अनि यसमा चाहिँ अहिले आएर चाहिँ पश्चिमेली भाकाका कलाकारहरूको मेजोरिटीले चाहिँ पश्चिमेली भाकामा त हाम्रो काठे भाका नाच्दैन। हाम्रो त कुम्मेश्वरको मेला होस् पशुपति तिजको मेला होस् होइन दिदीबहिनीलाई नाच्नुपर्छ। तिजमा छम नाच्थे। पहिला 1 दिन अगाडि दर खान्थेँ। अहिले 1 महिना अगाडि दर खाएर पार्टी प्याले चाहिँ बुक गरेर महिलाहरू नाचे हुन्छन् कि। अब अहिले यो कोरोनाले पनि भएन। सङ्गीतले भरेको मेरो आमाले त्यो बेलामा नाचेर सुनको तकमा पाउनु भएको प्रज्ञा भवनमा कमलादीमा नाचेर सुन। आमा पनि डान्सर हाम्रो दाई कलाकार डान्सर। ऊ आज 10वटा स्कुलमा डान्स सिकाउँछ। दाई डान्सर म कलाकार। अनि त्यसपछिका कुरामा दाइका छोराछोरी पनि कलाकार भएनन्। मेरा छोराछोरी पनि चाहेका छोरो चाहिँ कहिले गाना गाउँछ तर छोरोको गाउने गाना चाहिँ आधुनिक गाना मात्रै गाउँछ छोरो। हामी वास्तवमा कलाकारकै रगतमै छौँ कि। हामी बुवा पनि एकदम गाउनुहुन्थ्यो अरे त्यो पालमा मेसोमा आएको अहिले। अनि मैले त गाउने ग्रुप छ मेरो पनि दोहोरी गाउने। कतै पऱ्यो भने विशेष गरी रत्तेउली खेले बाबत पहिला खोज्दै जान्थेँ। किरण केसी राता मकै रमेश केसी मट्टादी खोज्दै जान्थेँ। म पनि उनीहरूको पछाडि जान्थेँ। आजभोलि रत्तेउली गाए बाबत मिनिमम 50,000 नत्र 80,000सम्म दिन्छन् रत्तेउली खेले तर साउन्ड सिस्टम प्लस त्यसमा खेल्न चाहिँ रत्तेउली खेल्ने र केटाकेटी चाहिँ दोहोरी पनि गाउने तर भाका चाहिँ काठे भाका हुनु। अब आजको दिनमा आउँदै गर्दा जहाँसम्म लाग्छ दर्शकको लागि हाम्रा दर्शकको लागि चाहिँ तपाईँहरू दुईजनाको भनौँ न पहिलो अन्तर्वार्ता हाम्रो लागि पनि होइन विशेष गरी धेरै बुझ्ने मौका पाउनु भएको छ। तर अघि नै मैले सोध्छु भनेको अथवा बिर्सेको हजुरको उमेर चाहिँ अन्तर कति हो खास? हामी एउटै सालको उनी मभन्दा 4-5 महिना जेठी छिन्। उनको चाहिँ भदौ 20 गते उनको जन्म होइन 20 गते म चाहिँ पुस 20 गते छिन्। उनी मभन्दा 4-5 महिना अगाडि जन्मिएर एउटै साल हो। र म भागी मानिस किन आफूले जेठसँग बिहा गर्दा खुसी 4-5 महिना त भयो सँगसँगै जस्तै होइन नि झुट बोल्या हो। एउटा कुरा यथार्थ कुरामा अस्ति भदौ 20 गते हजुरको जन्म भयो। भदौ पछि 4 महिनापछि पुस आउँछ। त्यसपछि अनि पहिला पुस आउँदैन पुसपछि भजा आउँदैन। के हो यहाँ त गोलमोल भयो यो। त्यो साल पुस आएपछि आउँछ तर सालबाट एउटै सालमा जन्मेपछि पहिला मक्सिर आउँछ कि पुस आउँछ। तपाईँ म भन्दा 5 वर्ष ल सरी म जेठो भयो। अनि जिन्दगीको यात्रामा कमेडी कलाकार म सबैलाई हँसाउनु पर्ने सबैलाई अब ससुराबाई ब्रेक फिल्डको ससुराबाई सविता दिदी जस्तो सिनियरसँग बुढा बनेर खेल्न पाएँ मैले। किरण केसीले मलाई धेरै माया गर्नु साथ दिनुहुन्छ र त मकैले। अहिले मैले चल्ने 2 दिन अगाडि यो कोरोना भयो होइन लक्का जवान भन्ने मैले त्यसमा यस्तो रोल गरेको छु कि एउटा दलित परिवारको रोल गरेको छु। सविता दिदी नै हुन्छ मेरो बुढी। मेरो छोरी हिरोइनी छ त्यसमा। म दमै परिवारको छु लुगा सिउने। त्यसमा पनि मेरो थेगो थियो अनुहारमा पहिला थेगो राखेको छ कि मेरो। अब चलेर लक आउने बेलामा अब यो ब्रेक भइरहेछ। अब सिरियल त आजभोलि बन्दै नै छ। अब कहिलेसम्म बन्द हुन्छ। अब यो पहिला ब्रेक फेल चल्दाखेरि अलिक थोरै बहुत थिएँ म। अनि पछि उहाँहरू के कारणले बन्द भयो। अनि अहिले कान्तिपुरसँग एग्रिमेन्ट भएर अब 2 भाग सुटिङ भइसकेको छ। अब आउने बेलामा फेरि यस्तो भइदियो त्यस्तो ल। अब चाँडै नै यो महामारी हटोस् र फेरि पनि आओस् होइन त शुभकामना। गोविन्दे भन्ने एउटा तपाईँको जुन थेगो छ नि धेरैले रुचाए। ती मध्येमा म्यामलाई मन परेको चाहिँ थेगो अथवा उहाँको कलाकारिता मध्येको फिल्मको अथवा सिरियलको कुन चाहिँ हो तपाईँलाई चाहिँ यो चाहिँ मलाई चाहिँ साँच्चै नै हेर्दाखेरि मजा आएको भन्ने? त्यो ब्रेक फेलको मन परेको थियो अनुहार नपऱ्यो भने त्यो चाहिँ राम्रो आयो। यो राखेको चाहिँ कसले हो खास अनुहार नपऱ्यो भन्ने थियो चाहिँ? त्यो चाहिँ के भएको थियो नि मैले जमानामा एउटा ठुलो फिल्म खेलेको थिएँ मैले। त्यो फिल्ममा चाहिँ विराज भट्ट हिरो सुशील छेत्री र विराज भट्ट। अनि सुशील छेत्री त इन्सपेक्टर हुनुहुन्थ्यो म चाहिँ हलदारको रोल थियो। अनि प्रमोद भण्डारी डाइरेक्टरले चाहिँ मुसाजी एउटा केही थिएको छैन तपाईँसँग थेगो राख्नु पऱ्यो कि तपाईँको कमेडी रोल हो मेरो त्यसमा भनेपछि
अनि विराज भट्टलाई जेलमा कोच्ने सिन थियो क्या, मैले समातेर लगेर भित्र कोच्नुपर्ने सिन थियो। अनि त्यो बेला उहाँले चाहिँ मलाई हेर्ने एकदम नराम्रोसँग हेर्ने तँलाई म यहाँ छुट्टी तँलाई टेक बार्छु भनेर मलाई के। अनि मलाई त्यो बेला ठेकोको याद आयो कि अनुहारमा पऱ्यो यो बासमा अनुहारमा पऱ्यो अनुहारमा पऱ्यो कति हातहरू हेर्छ सहिले। मैले ठ्याक्क त्यो बेला त्यसरी डाइलेक्टमा बोलेपछि पर्नु भन्दाखेरि ओके भनेपछि त्यो बेलामा त्यो फिल्म चल्यो, त्यति यो ठेको चाहिँ हिट भएन। अनि पछि ब्रेक फेल चलेपछिमा पनि किरण दाइले एउटा ठेको लगाउँ न, सबैको ठेको हुन्छ नि त, शिवरी पौडेलको त मेन ठेकैबाट जिरे खोर्सानी यताउता भयो नि त। अनि लगाउँ भन्दाखेरि अनुहारमा पऱ्यो भन्ने सविता दिदीसँग ठ्याक्कै मिल्यो पनि, म्याच पनि गायो होइन। अनि त्यस राम्रोसँग चलेको थियो होइन। यो विभिन्न कलाकार त विशेष गरी कमेडी कलाकारमा चाहिँ बढी थेगोबाट चाहिँ धेरै दर्शकले चाहिँ भनौँ न याद गर्ने। आज थेगोबाट हिट भएका छन् धेरै कलाकारहरू, मतलब उपनाम, त्यसलाई उपनाम दिइन्छ होइन। अब त्योमा अब अहिले त अब फेरि थेगो पनि गरेपछि अति थेगो हुन थाल्यो कि, त्यही भएर फेरि त्यसलाई अब जस्तो शिवरी सरको मुखाहानु जस्तो, मुन्द्रीको त्यो होइन, किरण दाइको राता मकै चोकै बनाएको छ, राता मकैको चोकले अहिले उहाँले आफैले बनाउनु भएको छ, राता मकै मार्ग बनाएको छ उहाँकोबाट, इतिहास भएछ नि त। यो पल छ यो चाहिँ अब भनौँ न पछिल्लो समय ब्रेक फेलको कुराकानी चाहिँ अब फेरि पनि आउने कुरा छ होइन, त्यसमा कन्टिन्यू एउटा थेगो थियो होला। यो जिरे खुर्सानीमा जुन तपाईँको थियो होइन गोविन्दे भन्ने, त्यो चाहिँ कसरी ब्रेक भयो? किनकि त्यो त जिरे खुर्सानी नै ब्रेक भएको कारणले मान्नुहुन्छ कि अथवा तपाईँको पर्सनल कुरा? यो मेरो पर्सनल कुराले म चाहिँ लोक दोरी जान्थेँ कार्यक्रम गाउनलाई होइन, दोरी साँझ पनि जान्थेँ म धेरै। अनि त्यहाँनिर दोरी गाउँदा अब त्यस्तै भयो। म चाहिँ जहाँ मनोज आचार्य खुरापाती भन्थ्यो उसको घरमा सुटिङ हुन्थ्यो होइन, त्यहाँ पञ्चकुमारी मन्दिरमा। त्यही सुटिङ हुँदै थोरै बहुत अलिकति त्यस्तै तनाव पनि भयो कि मलाई, त्यो चाहिँ मायाप्रतिले नै गर्छ त्यस्ता कुराहरू होइन। त्यसपछि म थोरै डिप्रेसन जस्तो पनि भयो। अनि म पुलिसको रोल खेल्नुपर्ने मान्छे, गुणस्तरको हलदार गोविन्दे भन्नुपर्ने। अब पुलिस त दारी काटेर दारी त पालेर त पुलिस हुँदैन त। अनि म चाहिँ दारी काट्नै बिर्सिने कि त्यो भएर। अनि त्यसपछि बिस्तारै म आफै साइड लागेँ। अनि त्यसको कारणमा मैले एउटा तितो सत्य एक भाग खेलेँ। तितो सत्य खेलेपछि उता जान नहुँदैछ, गइयो एक भाग खेल्ने बित्तिकै थोरै बहुत एउटा कमेन्ट भयो यता मेरीबासी जिरे खोर्सानीबाट। अनि त्यसपछि बिस्तारै ब्रेक हुँदै गएपछि म नखेल्ने सोच्ने, म आफै साइड लाग्दै गएर म लगभग 1-2 वर्ष जति म टिभीमै टेलिफिल्ममै खेल्ने मैले। त्यो भयो कि डिप्रेसन जस्तो भयो कि मलाई। ठिक छ। अब आज विशेष गरी रमाइला कुराकानीहरूमै छौँ हामी होइन, विशेष गरी जीवन भनौँ यात्राका कुराकानीहरू आजको दिनसम्म आइपुग्दाखेरि अझै पनि कलाकारिताको मोह घटेको छैन, झन् बरु बढ्यो होला होइन। अझै पनि अब भनौँ लकडाउन सकिसके पछाडि यो महामारी सकिसके पछाडि के गर्ने सोचमा हुनुहुन्छ आफ्नो तर्फबाट? किनकि यत्रो देन गरिसक्नु, अब आफैले सिरियल बनाउँछु, आफैले फिल्म बनाउँछु, केही योजना हुन्छ नि कलाकारको? मेरो योजनामा चाहिँ म कहिले पनि डाइरेक्सन गर्छु भन्ने सोचेको थिएन। मैले कतिजनालाई डाइरेक्सन गर्न सिकाएको छु र म त्यो गर्दिनँ, किन अब आफै खेलेर आफै डाइरेक्सन, म त खेल्ने इच्छा रहेको मान्छे। मैले मेरीबासी खेल्दै अहिले जाँदाखेरि त्यसरी म थोरै बहुत अलिकति अगाडि नै आइसकेको थिएँ। अनि हङ्गामा भन्ने सिरियल खेलेको थिएँ कि मैले। अनि हङ्गामामा चाहिँ मेन रोल हुन्थ्यो मेरो। अनि उता मेरीबासीमा चाहिँ अब सबै पहिल्यैदेखिका सिनियर कलाकारहरू छन्, 1 सिन 2 सिन हुन्थ्यो कि। अनि म हङ्गामा त अब 80% रोल मेरो हुन्थ्यो कि। अब त्यो सन्तुष्टि त्यहाँ भइरहेछ नि त। अनि मैले उताबाट के आयो भने तपाईँ त्यो छोड्नुपर्छ भन्ने कुरा आयो कि, मैले हङ्गामा छोड्नु पऱ्यो भने चाहिँ मैले बरु हङ्गामा सट्टा बरु म यतै छोडिदिन्छु भने मैले मेरीबासी छोडिदिएँ। छोडेपछि हङ्गामातिर लागेर हङ्गामाको निर्माता जयराम कार्की सँग मित्रता पनि भयो, साथी जस्तो भयो, नाता गोता नि रहेछ मेरो। भएपछि म यतैतिर खेल्न लागेँ। अब यो टिम बन्दै गएको थियो, बन्दै अहिले त्यही कोरोनाले गर्दा ठ्याक्क रोकै भयो। अब चाहिँ अब म म्यामतिर केन्द्रित हुन्छु केही कुराहरू। अब तपाईँहरूको बिचमा म्यामसँग जोडिसकेपछि बिचको कुराकानी आइहाल्छ। घरमा चाहिँ नडाटिकन भन्नुहोस् त, घरमा कतिको झगडा हुन्छ दुईजनाको?
झगडा भने त्यस्तो त अब के भन्छ आगो त नर्सरी बल्दैन भन्छन् होइन अब झगडा नभए त जिन्दै नि चल्दैन नि त्यही झगडामा त जिन्दै चल्छ होइन ठुक्क परिरहन्छ दुःख त भइहाल्छ जसको पनि हुन्छ नि त्यो त त्यो चाहिँ विषय के हुन्छ बढीहरू हुन्छ नि बाहिरको विषय घरभित्रको विषय विषय त्यही ढिला आइदिने त्यही हो विषय हल्का फुल्काको नि हुन्छ कहिले हल्का फुल्काले नि त्यस्तो गर्छ ढिला आइदिनु हल्का फुल्का लगाइदिनु ढिला आइदिनु त्यति होइन एउटा कुरा के हो भने तपाईँलाई म कलाकार मान्छे त्यसरी म गाउने गायक कलाकार मान्छे अब मुस्कानसँग बसेर खाने रहर गर्छन् मुस्कानले एक दुईवटा गाना गाइदियोस् त्यो माहौल बन्छ कि अनि अन्त एक दुई प्याक खानुपर्ने थियो कहिले हल्का हल्का बढी साथीभाइको रहरले एक दुई प्याक बढी हुन्छ कि त्यो बढी हुँदा घर आउँदा बुढीलाई चाहिँ मन पर्दैन त्यो खाएर ढिला फेरि आउने समय पनि भएन कि अनि दोहोरी पनि एउटा होइन तिनवटा चाड भ्याइदिनु पर्ने साथीभाइसँग त्यस्तो भयो कि त्यही भएर कन्ट्रोल गरेर अहिले लकडाउनले जति कन्ट्रोल गरेको छ एकदम ठिक छ भइरहेछ हल्का फुल्काले चाहिँ कहिलेकाहीँ यता हल्का फुल्का रिसाउने हुन्छ होइन ठुलै त्यस्तो झगडा परेको ठुलै भन्नाले केही दिनसम्म बोलचालै नभएको छेडहरू छ अब झगडा रिस उठेपछि बोलचाल कहिलेकाहीँ त हुँदैन पनि होइन त्यही हो कहिलेकाहीँ दुवैजना रिसाइसके पछाडि सुरुमा बोल्ने को हुन्छ धेरै जस्तो फकाउनेमा को पर्छ हुनुहुन्छ मै पकाउँछु अब मैले भने मैले अघि भने नि हामी बुढी कहिले 2-4 दिन माइती गएर बसेर हुन्थ्यो जस्तो लाग्छ बुढी अहिलेसम्म माइती गएको थाहा छैन आज गएपछि नि अलिकति आइहाल्थ्यो 2-4 दिन माइती बस्दिनु हुन्थ्यो मनी ससुराली बिहे गरिदिए अहिले ससुराली एक राति बसेको छैन अब त्यो अनि त्यो पलमा अब हामी अहिले आमा बित्नुभयो भर्खर मेरो 7 महिना जति भयो आमा बितेको अनि हामी घरमा अहिले बुढाबुढी छोरो छ अनि हामी प्रष्ट कुरा गर्दाखेरि हामी आफ्नो तरिकाले चलेका छौँ कि मतलब उसलाई खानुपर्ने चिया उसैले बनाउने मैले खानुपर्ने चिया आफै बनाउनुपर्छ मलाई छोरोले खाने आफै बनाउँछ छोरो होटल म्यानेजमेन्ट पढेर आज म्यानेजर छ सोल्टी होटलमा होइन त्यही भएर हामी प्रफुल्ल लाइफ छौँ उसले उसलाई कुरिरहनुपर्छ ऊ आइसी खानुपर्छ भन्छ छैन म ढिला हुने म फोन गरेर म तिमीहरू खाँदै गरेर म त्यस्तो लाइफ हामी किनभने हामी अस्ट्रेलिया पनि गयौँ सँगै अनि हामीलाई धेरै कुरा ज्ञान भयो विदेशमा गएपछि जिन्दगी लाइफको बारेमा छोरीले पनि हामीलाई धेरै कुरा गाइड गर्छ लाइफ यसरी बाँच्नुपर्छ यस्तो हुनुपर्छ भन्ने कुरामा त्यो कुरामा प्रफुल्ल हुँदाखेरि कहिलेकाहीँ सानोतिनो कुरा मिल्दैन कि आज विशेष गरी जीवनयात्राको कुराकानीहरू बढी जोड्यौँ कलाकारिता सँगै थियो होइन कलाकारिता त उहाँ भइसके जोडिहाल्छ दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेष गरी मुस्कान सर त्यसै गरी गमला म्याम यो कुराकानी आजको लागि दर्शकलाई पक्कै पनि मन पर्यो निकै नै रमाइलो माहौल पनि बनाइदिनु भयो तपाईँहरूका विशेष गरी माया प्रेमको कुराहरू खोलियो होइन भएका कुराहरू अझ अपहरण गरेका कुराहरू भनौँ न मायाको शैलीमा अपहरण गर्नुभएछ यो चाहिँ एउटा इन्ट्रेस्टिङ लाग्यो अब अझै पनि अब फेरि अन्तिमको यो रमाइलो पछि तपाईँहरूको विवाहको कुराकानीमा अरूको छमछम बिहा भएको देख्दाखेरि अझ पनि गरिदिउँ क्या भन्ने हुन्छ सँगै होइन एक त कलाकार मान्छे हतपति बुढो हुँदैन कलाकारले जस्तो राम्रो चिज कसैले देख्दैन कलाकारले देख्ने राम्रो चिज हो किन कलाकार घरमा चामल होस् नहोस् घरमा राम्रो सुत्ने व्यवस्था होस् नहोस् बाहिर हिँड्दाखेरि पर्सनालिटी हुनैपर्छ उसले देख्ने नै राम्रो हो अनि ज्यान अलिक बुढो भएको जस्तो लाग्छ तर मन झन् तन्निर भइरहेछ कि अनि आजभोलि माहौल मैले भने म गाना गाउँदाखेरि मेरो ग्रुप छ लिएर जाँदाखेरिको कुरामा रहर त झन्झन बढ्दै मास्तिर लागिरहेछ कि पनि पछ्याउँदै थियौँ रहरलाई त्यो हुनैपर्छ कि नत्र भने त खुम्चिँदै गयो भने त खुम्चिएको नि जिन्दगीको लाइफ भनौँ न अब छोराछोरी चाहिँ हुर्किसके छोरीको कन्यादान गरियो अब छोरोको बिहे गर्नलाई हामी त अस्तिदेखि सोचमै छौँ किनभने त्यो पलमा अनि एउटा कलाकारले राम्रो चिज देखेर आउँदा घर आउँदा श्रीमती त्यति राम्री भइदियो हुन्थ्यो त्यति राम्रो तरिका भइदियो हुन्थ्यो अब मेरो के अरे त्यो हङ्गामा सिरियलमा मेरो साली र मेरो छोरी दुईजना यति राम्रा छन् अनि सालीसँग चाहिँ मेरो चाहिँ जिस्किने बानी छ कि प्रफुल्ल तरिकाले त्यो प्रफुल्ल तरिकाले जिस्किने बानीमा घरमा बुढी चाहिँ त्यसरी जिस्किँदै हुन्थ्यो बुढी भन्यो त्यो होइन साथी भनौँ न वाइफ एन्ड गर्लफ्रेन्ड भनौँ न वाइफ एन्ड गर्लफ्रेन्ड भन्दा जति जिस्किने चल्ने जति मनका कुरा खोल्ने हुन्छ नि बुढाबुढी भएपछि खोल्नु हुँदैन बुढाबुढी भएपछि म जिस्किने चल्नु हुँदैन यो पल भएपछि धेरै बाँचिन्छ त होइन भन्नु जस्तो के छ खास
के प्रश्न सोधे चक्कै पऱ्यो भने त प्रश्न सोधे होइन मैले यथार्थ कुरा भनेको जिन्दगीको कुरा प्रश्न सोधेकै होइन यो भनौँ न उहाँले भने जस्तो अब श्रीमान श्रीमती हो भनेर मात्रै बस्नु भन्दा श्रीमतीलाई रानी बनायो भने आफू राजा हो कि आफू श्रीमानलाई राजा बनायो भने आफू रानी हो यदि मलाई ज्यामी कुल्ली बनायो भने त जिप्सानी ज्यामी कुल्ली भइहाल्छ नि होइन भन्नु त श्रीमान राजा भयो श्रीमती रानी हो आफू चाहिँ राजा बनायो भने श्रीमतीलाई चाहिँ भारी बोक्न पठाउने मैले राजा बनाएको त अहिले कस्तो राजा जस्तो अरू यहाँ छन् त्यही मैले भने नि आज ब्युटी पार्लर ब्युटिसियन हुनुहुन्छ महिलाको अध्यक्ष हुनुहुन्छ यही गाउँमा देखिन्छ नि यो त गाउँ हो हाम्रो त किनभने हामी त पहिले यहाँ बसेँ अहिले पनि यो गाउँमा सानोतिनो कार्यक्रम मेरो आमा हुँदा यो डोबाटोमा साउन्ड सिस्टम मैले छ भने जे गर्ने हाम्रो आमाले गर्नुहुन्थ्यो आमा बितेपछि गाउने सुन्ने भएको छ अनि बुढी आज अध्यक्ष भएर केही गर्नु पऱ्यो के चल्नु पऱ्यो भन्ने कुरामा छौँ कि हामी घरमा सबै कलाकार आएको छ आजभोलि भाडा पनि 4-5 छैन त्यो त बेग्लै कुरा खाना छैन यहाँ हामीले बुढीले उता भनेर यता भनेर पनि हामीले गरिरहेको छौँ त सबैजना कतिले निकालिसक्यो यहाँबाट मान्छे भाडा चाहिँदैन जा कहाँ जाने चाहिँ कहाँ अर्को कोठा कसले दिन्छ यहाँबाट निकालेर के गाउँ जानु पऱ्यो गाउँ जाने अर्को कोठा चाहिँ कसले दिन्छ यो भनौँ न एउटा मनकारी मन यो विशेष गरी कलाकारमा पनि यो एउटा पनि चिज पनि हुन्छ क्या किनकि धेरै कुरा बुझ्या हुन सक्छन् ओके समय जति लम्बायो त्यति लम्बिन्छ म्याम अन्तिममा के भन्नुहुन्छ अब हजुरलाई हेर्ने दर्शकका लागि आज तपाईँको कुराकानीहरू पनि हेर्न पाउनुभयो धेरै दर्शकले के भन्नुहुन्छ दर्शकहरूलाई अब मेरो श्रीमानले खेलेको चलचित्रहरू मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन अब आगामी दिनहरू पनि उहाँले अब एल्बम निकाल्दै हुनुहुन्छ त्यो एल्बमलाई पनि राम्रोसँग सुनिदिनु होला अनि यस्तै माया दिनु होला त्यही सबभन्दा ठुलो कुरा सबैलाई हात जोडेर भन्छु कोरोनाबाट नडराउनु होला डर नदेखाउनु होला आफू सेफ गर्नुहोस् आफू सुरक्षित हुनुहोस् कोरोनाले केही पनि गर्दैन आजभोलि 2-4जनाले लापरवाही गर्दाखेरि कोरोना अलिक फैलिएको छ अब बिस्तारै साम्य हुन्छ तपाईँ रहनुभयो भने हामी कलाकार पनि रहन्छौँ तपाईँ रहनु भएन भने हामी के हो र त्यही भएर यो पलमा नडराइकन एकले अर्कालाई सपोर्ट गरेर एकले अर्कालाई माया गरेर एकले अर्कालाई रेस्पेक्ट गरेर चल्नु पऱ्यो किनभने पशुपतिनाथ भएको देश यो गौतम बुद्ध जन्मेको देश यो सगरमाथा भएको देश यो त्यसैले सम्पूर्ण यो च्यानल हेरिरहनु भएका आदरणीय दर्शक भनेको भगवान हो हाम्रो अनि आज मलाई यो मौका दिने मेरो साली नाम कन्फ्युज पर्छु म सोनिका बास्तोला र मेरो भाइ राजालाई पनि अनि क्यामेराम्यान मेरा भाइहरूलाई पनि धेरै धेरै धन्यवाद अनि सुनिल अनि दोरी साहु आज बेला बेला आउँछ यहाँ आउँछ दाइ दोरी छोडे भाग्नु पर्ने नभाग भाइ म सपोर्ट दिइरहेको छु मैले आज त्यो पल्स हाउसको दोरीमा बन्द गरेर महिनाको 1 लाख रुपियाँ भाडा तिर्नु परिरहेछ र कहिलेसम्म हो यो पलमा कोही डराउनु पर्दैन मैले भनिहालेँ तपाईँहरू आफूले आफूलाई सेभ गर्नुहोस् आफूले आफूलाई सुरक्षित राख्नुहोस् कोरोनाले केही पनि गर्दैन किनभने पशुपतिनाथले सबैको रक्षा गर्छन् हस् दुवैजनालाई समय दिनु त्यसप्रति हामी विशेष आभारी छौँ थ्याङ्क यू सो मच